नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार आदरणीय दर्शक महानुभावहरू यस कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न सरोकारवाला विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ आज पनि हामी त्यस्तै एकजना अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ आजको कार्यक्रममा रहेर हामीले एकजना अतिथिसँग कुराकानी गर्नेछौँ उहाँ हुनुहुन्छ बुटुलुक महानगरपालिका वडा नम्बर 19 जनप्रतिनिधि वडा अध्यक्ष चन्द्रसिंह थापा उहाँले वडामा गरेका काम कर्तव्य र जनप्रतिनिधिको भूमिका के कस्तो रहन्छ यो विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद फुलुजी यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर यहाँ जनप्रतिनिधि भएको जनताको काम गर्छु भनेर निर्वाचित भएको पनि 1.5 वर्ष पुरा भइसकेको छ यो अवधिमा चाहिँ यहाँले जनअपेक्षाअनुसार के कस्ता काम गर्नुभयो यसको बारेमा थोरै जानकारी गराउनुहोस् न धन्यवाद फुलुजी जनप्रतिनिधि भइसकेपछि हामीले प्राप्त बजेट अनुसार जस्तो नगर बजेट हुन्छ सङ्घीय र प्रदेशका बजेट अनुसार हामीले जहाँ जे जति चाहिँ गर्न सक्छौँ सबै पूर्वाधार लक्षित कार्यक्रमहरू सबैलाई विचार गरेर हामीले यथाशक्य प्रयत्नबाट चाहिँ काम गरिरहेको अवस्था छ चाहे जस्तो त हुन सक्दैन किनभने हामीसँग थुप्रै समस्याहरू थुप्रै इच्छा चाहनाहरू छन् त्यो एकैचोटि पुरा हुन सक्ने कुरा पनि सम्भव भएन क्रमिक रूपले जाँदैछौँ त्यसमाथि पनि हामी त अझै ग्रामीण क्षेत्र अन्तर्गत पर्ने 14 देखि 19 नम्बरसम्मका ओडाहरू साबिक मोतीपुर र सिमलार अत्यन्तै ग्रामीण क्षेत्र र अत्यन्तै अविकसित ठाउँमा रहेको क्षेत्रहरू अन्तर्गत पर्दछौँ र यो बिस्तारै चाहिँ हुँदै जाला भनेर चाहिँ अपेक्षा गरौँ ग्रामीण क्षेत्रबाट एउटा गाविस तहबाट रहेर नगरपालिका पनि नभइकन एकैचोटि हामी उपमहानगरपालिकामा गएको अवस्था छ तर हाम्रा समस्याहरू ग्रामीण क्षेत्रमा भएको कारणले गर्दाखेरि थुप्रै समस्याहरूको कारणले हामीले यो जति विकास निर्माण गरे पनि बालुवामा पानी हाले जस्तै अत्यन्तै थोरै काम देखिने गरेको छ फुलुजी हजुर हजुर यहाँले भन्नुभयो यो बुटवल पश्चिमको साइड यो ओडाहरू चाहिँ अलिकति दुर्गम छ विभिन्न समस्याहरू छ भन्ने कुरा यहाँले भर्खरै राख्नुभयो होइन एकदम यो के कस्तो समस्याहरू छ यो बारेमा जनताहरू पनि अलिकति जान्न इच्छुक हुनुहुन्छ खासमा समस्याहरू चाहिँ के रहेछ धन्यवाद फुलुजी अब यो नगरपालिका भनेर 1 देखि 13 नम्बर वार्डसम्म अलरेडी बुटवल उपमहानगर नगरपालिकाको रूपमा रहेको थियो भने बुटवल अन्तर्गत अहिले समाहित भएका साबिक मोतीपुर र सेमलारमा 3-3 वडा गरी 6 वडाहरू छन् र त्यो नितान्त यतातिर पूर्वतर्फ तिनाउ नदी र पश्चिमतर्फ दानव नदीको बिचमा रहेको छ र यो एकदमै ग्रामीण क्षेत्रकै रूपमा कृषि क्षेत्रकै रूपमा चाहिँ परिभाषित रहेको हुँदा यहाँ बाटाघाटा नै प्रमुख यसका समस्याहरू हुन् भने यसबाहेक किसानसँग जोडिएका प्रत्यक्ष सरोकारका विषयहरू थुप्रै समस्याहरू छन् जसले गर्दाखेरि कम्तीमा एउटा बुटोल भन्न सहनको लागि कम्तीमा बुटोल सर चाहिँ बन्नको लागि हामीलाई अझै थुप्रै सङ्घर्षहरू गर्नुपर्ने त्यहाँका विकास निर्माण कुराहरूमा धेरै ध्यान दिनुपर्ने छ भने नगरपालिकाले पनि एउटा नगरपालिका सर उपमहानगरपालिका सर बनाउनको निमित्त यसमा थुप्रै ध्यान दिएर हरेक क्षेत्रमा चाहे त्यो बाटाघाटाको सन्दर्भ होस् चाहे खानेपानीको सन्दर्भ होस् चाहे त्यो अन्य खेतीहरूको सन्दर्भ सिँचाइका सन्दर्भहरू शिक्षा र स्वास्थ्यका सन्दर्भहरू हरेक क्षेत्रमा बढीभन्दा बढी लगानी गरेर कम्तीमा यो पनि हाम्रो उपमहानगरपालिकाको एउटा अभिन्न अङ्ग हो र जबसम्म सबै यी क्षेत्रहरूको विकास चाहिँ हुन सक्दैन तबसँग समग्रमा बुटवल उपमहानगरपालिकाको विकास हुन्न भन्ने दृष्टिकोण उपमहानगरपालिकाबाट पनि हुन जरुरी छ भने प्रदेश र सङ्घले पनि त्यो नजरले चाहिँ हेर्ने र त्यो अनुसारले योजनाहरू विनियोजन गर्दाखेरि हेरिदिएको खण्डमा अवश्य पनि फुलुजी यो ठुलो समस्याको रूपमा मैले लिएको छैन यो सम्भव चाहिँ छ हामी त्यो अपेक्षामा छौँ हजुर यहाँले भने जस्तै जस्तो बुटवल उपमहानगरपालिकाले विभिन्न कार्यक्रमहरू ल्याएको छ उज्यालो बुटवल हरियाली बुटवल होइन र त्यसमा चाहिँ यो तिनौ पालीको ओडाहरूलाई छुन नसकेको यो भन्न सकिन्छ एकदमै फुलुजी अब यो बुटवल उपमहानगरपालिकामा अहिले भर्खरै पनि हामीले
उज्यालो शहर अन्तर्गत बुटोलमा हाइमाक्स लाइटका व्यवस्थापन गर्ने सन्दर्भमा ठुलो लगानी अहिले बुटोल उपमहानगरपालिकाले गर्दैछ। हालाकि हामी तिनाउ पारिका यो छवटा वार्डहरूमा पनि यो कार्यक्रमलाई चाहिँ लान सक्यौँ भने असाध्यै राम्रो हुन्न थियो र भनेर चाहिँ हामीले पनि प्रश्न प्रति प्रश्न नगरेका चाहिँ होइनौँ र त्यो पक्षमा हामीले आवाज उठाइरहेका छौँ। तथापि अहिले सडक बत्तीहरू गाउँ गाउँ टोल टोलमा कम्तीमा चाहिँ गत वर्ष यसै सन्दर्भमा भन्नुपर्दाखेरि मेरै वार्डमा कम्तीमा पनि 567,000 रुपियाँ चाहिँ विनियोजन भएको थियो। प्रति पोल 500 का दरले हामीले टोललाई टोलको खातामा जाने गरी त्यसरी व्यवस्थापन गरेका थियौँ र टोल विकास समितिले नै र टोल विकास संस्थाले नै त्यो पैसालाई सदुपयोग गर्दै उज्यालो सहर बनाउनुको निमित्त आफ्ना गाउँ टोलमा त्यो खालले प्रभावकारी भूमिका निर्वाह गरेको थियो। फुलुजी, तर यस वर्ष भने यसभन्दा अघिल्लो बैठक हामी कार्यपालिका बैठक चाहिँ मा बस्यौँ र त्यसमा नगरपालिकाबाट विनियोजन भएको रकममा प्रत्येक वार्डलाई जम्मा 1,00,000 रुपियाँ मात्रै विनियोजन गर्ने गरी त्यो खालबाट नगरपालिकाबाट चाहिँ भएको छ, जसमा हामी 1 देखि 19 वार्डका वार्ड अध्यक्षहरूबाट यसमा ठुलो विरोध नआएको चाहिँ होइन। हामीले त्यसमा विरोध चाहिँ जनायौँ किनभने गत वर्ष मेरो एउटा वार्डको एउटा टोलमा एउटा अलि ठुलो टोलमा चाहिँ 85,000 त एउटा टोलमा मात्रै विनियोजन भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु भने अहिले जम्मा 1,00,000 पुरै वार्डलाई कसरी बनाउन सकिएला त्यो हिसाबले हेर्दाखेरि हामीले अहिले पाउने भनेको 1,00,000 रुपियाँ कसरी विनियोजन गर्ने हो, कसरी काम सम्पन्न गर्ने हो, हामी एउटा ठुलो आपतमै छौँ भन्दाखेरि पनि हुन्छ र कतिपय टोल संयोजकज्यूहरूसँग कुरा गर्दाखेरि यो रकम त हामी छुन्नौँ, तपाईँहरूले जे जसरी चाहिँ हुन्छ त्यसरी गरिदिनुहोस् भन्ने खालका चाहिँ प्रश्नहरू हामीलाई तेर्स्याएको चाहिँ अवस्था छ र कतिपयले त यो पैसा हामी चलाउँदै नचलाउँ त्यही नगरपालिकाले जे गर्नुहुन्छ भन्ने खालका प्रश्नहरू पनि आएका छन् फुलुजी। र त्यस हुनाले हामीले विगतमा गरेका कामबाट अहिले चाहिँ हेर्दाखेरि जति झन् प्रगति हुँदै जानुपर्नेमा विनियोजन रकम अत्यन्तै न्यून रहेको हुँदाखेरि यस वर्ष भने हामी ठुलो समस्यामा रहन सक्ने चाहिँ अवस्था छ। जस्तो यहाँले विभिन्न कुराहरू भन्नुभयो होइन, समस्याको कुराहरू गर्नुभयो, नगरसँग यहाँहरूको अपेक्षा चाहिँ के हो, माग चाहिँ के हो? यस सन्दर्भमा कम्तीमा विगतमा दिने गरेका कामहरूमा सके अझै थप र सुधार चाहिँ गरेर चाहिँ लिएर जानुपर्ने, नभए पनि न्यूनतम विगतमा भए गरेका र दिने गरिएका यो कम्तीमा योजनाहरू चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। किनकि गत वर्ष हामी 2,35,00,000,000 यो उपमहानगरपालिकाले बजेट विनियोजन गरेको थियो भने यस वर्ष धेरै नभए पनि 1,00,00,000 रुपियाँ त्यसमा प्लस गरेर 2,36,00,00,000 रकम विनियोजन गर्दाखेरि अलिकति भए पनि वृद्धि भएको देखिन्छ भने यसरी स्वाटै योजनै घट्नु विनियोजन रकम चाहिँ जुन हुनुपर्ने त्यसमा अत्यन्तै घट्दाखेरि यो किन यस्तो भयो भन्ने कुरा हामीलाई चाहिँ एउटा आश्चर्य पनि अनि दुःख पनि लागिरहेको अवस्था छ। हजुर, अब फेरि हामी ओडातिरै फर्किन चाहन्छौँ होइन, ओडामा चाहिँ विकास निर्माणको काम के कसरी भइरहेको छ, के भइरहेको छ, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। गत वर्ष हामीसँग करिब नगरपालिकाको बजेट वार्ड सिलिङ त्यस्तै गरी प्रदेश र सङ्घीय बजेट गरेर करिब चाहिँ हामीले 2,50,000,000 सेरोफेरोमा सरी 2,50,000,000,000 सेरोफेरोमा हाम्रो वार्डमा हामीले त्यो बजेट प्राप्त गर्न सकेका थियौँ र अहिले यहाँलाई चाहिँ साँच्चै भन्नुपर्दा त्यहाँका वार्डवासीहरू को ठुलो समस्या भनेकै सबभन्दा पहिलो चुनौतीको विषय भनेकै यातायातको समस्या हो। जबसम्म बाटोको विकास हुँदैन तबसम्म अन्य पूर्वाधारहरू अन्य कुराहरू पुरा गर्न सकिन्न भन्ने हेतुले सबभन्दा ठुलो र धेरै कामहरू चाहिँ हाम्रो सडक ग्राभल र पिच गर्ने कुराहरूमै हाम्रो केन्द्रित रह्यो। यसबाहेक हामी हरेक पूर्वाधारहरूलाई नछोएका होइनौँ, हरेक पूर्वाधारहरूमा हाम्रो ध्यान त्यत्तिकै चाहिँ पुगेको छ र हरेक क्षेत्रमा हामीले केही न केही चाहिँ काम गरेका छौँ र गत वर्ष धेरै उपलब्धिहरू पनि हासिल गऱ्यौँ। त मैले अघि नै पनि यहाँलाई भनिसकेको छु, हालाकि हामीसँग थुप्रै समस्या हुँदाखेरि त्यो जुन काम गरिएको छ त्यसले केही काम भए उपलब्धि भएको देखिए तापनि
धेरै समस्या रहेको कारणले त्यति बजेटबाट हामीले धेरै सम्बोधन जनताका आकांक्षाहरू हामीले गरिएका परिकल्पनाहरू र हामीले गर्न यो गर्छौँ भनेर वाचा गरिएका कुराहरूलाई एकैचोटि गर्न नसकेको अवस्था भने पक्कै छ त्यो कुरा म यहाँहरूसँग उजागर गर्न चाहन्छु र हामी प्रयत्नशील छौँ हामी जति सक्दो धेरैभन्दा धेरै कार्यहरू चाहिँ गर्दै जानेछौँ यहाँले निर्वाचित भइसकेपछि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण काम हो ओडाको लागि भनेर एउटा विशेष प्राथमिकताका साथमा लिएको काम र तपाईँले गरेको काम चाहिँ के छ सर एउटा त मैले भनिसकेँ यातायात नै हाम्रो प्रमुख समस्या रहेको हुँदा यातायातमा नै हाम्रो बढी चाहिँ ध्यान गएर त्यसतर्फ हामी धेरै उन्मुख भयौँ र त्यो चाहिँ एउटा सबल पक्षको रूपमा रहेको छ त्यस बाहेक अहिले त्यहाँ उल्लेखनीय कार्यहरूमा हामीले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पनि बेलवास बेथरी सडक खण्ड को नहरको दुवैपट्टि पूर्व पश्चिम दुवै बेल्टमा हामीले त्यो नर्कटले असाध्यै झाडीको रूपमा वारीबाट पारी नदेखिने पारीबाट वारी नदेखिने त्यहाँ असाध्यै डरलाग्दो चाहिँ अवस्थाहरू सिर्जेको थियो अहिले त्यो कार्यक्रमबाट त्यो नर्कटलाई निराकरण गर्ने कार्यक्रम चाहिँ राख्यौँ र त्यहाँ अहिले हरियाली बनाउनको निमित्त हामीले बोट बिरुवाहरू विभिन्न फुल धेरै जसो फुलहरू केही जडीबुटीका र केही छायादार वनस्पतिहरू चाहिँ लगाएर त्यो क्षेत्रलाई हरियाली बनाउने कार्यक्रमतर्फ हामी उन्मुख छौँ त्यसै गरी हामी जनप्रतिनिधि भइसकेपछि हामीले पहिलो बैठकबाटै कम्तीमा सुत्केरी महिलाहरूले पौष्टिक आहारको लागि चाहिँ सहयोग पाउनुपर्छ भन्ने किसिमबाट हामीले पहिलो बैठकबाटै उहाँहरूलाई यो सुत्केरी पौष्टिक आहारको लागि हामीले 1000 रुपियाँ चाहिँ वार्डबाट दिने भनेर चाहिँ विनियोजन गरेका थियौँ संयोगले नगरसँग हामीले पहिला चाहिँ त्यो चिलिन बजेटमै त्यो कार्यक्रम निर्धारण गऱ्यौँ भने पछि नगरले पनि त्यो कार्यक्रम राख्यो र प्रदेशले पनि त्यो राखेको हुँदा यो डब्लिङ चाहिँ गर्नु नपर्ने भएको हुनाले त्यो कार्यक्रम चाहिँ हामीले रोक्नु पऱ्यो त्यस्तै गरी वार्डैभरि जहाँ आवश्यक पर्छ जसलाई आवश्यक पर्छ हामी रगत निःशुल्क रूपमा चाहिँ हामीले वितरण गर्ने जसलाई आवश्यक पर्छ हाम्रो वार्डवासीलाई भन्ने किसिमबाट त्यो पनि निर्णय गरेका थियौँ पहिलो बैठकबाटै र त्यो पनि मलाई लाग्छ असाध्यै राम्रो र प्रभावकारी हामीले निर्णय गरेका थियौँ र त्यो निर्णय पनि नगरले पनि त्यो खालको र प्रदेशबाट पनि त्यो खालको योजनाहरू पछि आएको हुँदा हामीले त्यो त्यसलाई पनि निरन्तरता दिनु परेन जे होस् राम्रो कार्यक्रम छनौट गरेका रहेछौँ भनेर हामीलाई चाहिँ गर्व लाग्यो त्यसै गरी अहिले गाउँ हाम्रो वार्डहरूमा विभिन्न तरिकाबाट एउटा समाजलाई आमूल रूपान्तरण गर्नुको निमित्त धेरै कुराहरूमा चाहिँ हामीले विवेक चाहिँ पुर्याएका छौँ र त्यो अनुसार काम कारवाहीतर्फ हामी लागिरहेका छौँ त्यस्तै हाम्रो वार्डमा शान्ति अमन चयन कायम गर्नुको निमित्त हामीले कम्तीमा धेरै क्षेत्रबाट सुधार गर्ने प्रयत्न गऱ्यौँ भने यस वर्ष गएको बजेटबाट हामीले 10 सिसी क्यामेराहरू वार्डभरि विभिन्न चुक चुकमा जडान गरेका छौँ र यो 80-81 हामी थप केही ठाउँहरू कम्तीमा पनि 6 ठाउँ अझै थपेर कम्तीमा वार्डभरि हामी सिसी क्यामेराको निगरानीमा छौँ है भन्ने किसिमबाट र त्यसबाट चाहिँ एउटा वार्डमा जुन शान्ति कायम हुन सक्ने हो अनावश्यक विकृति विसङ्गति चोरी डकैती जस्ता कुराहरूलाई हदैसम्म नियन्त्रण गर्न सकिने हो त्यसतर्फ हामी निकै उन्मुख छौँ त्यसै गरी हरेक क्षेत्रमा हामीले ध्यान पुर्याएको चाहिँ अवस्था छ फुलुजी हजुर यहाँले सिसिटिभी क्यामेरा जडान गर्नुभयो यातायातको क्षेत्रमा काम गर्नुभयो होइन विकास निर्माण बाटोघाटोको क्षेत्रमा पनि राम्रो काम गरिरहनु भएको छ प्रयासरत हुनुहुन्छ तपाईँ एउटा शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ लामो समय शिक्षा क्षेत्रमा यहाँले योगदान दिनुभयो हजुर शिक्षा क्षेत्रको लागि चाहिँ यहाँले के कस्तो काम गर्ने योजना बनाउनु भएको छ अथवा ओडामा होइन यहाँको योजना के छ यसको बारेमा थोरै जानकारी अवश्य पनि फुलुजी अब यसमा हामीले मैले अघि पनि सठिकमा भने हरेक पूर्वाधारलाई हामीले कहीँ न कहीँबाट कतै न कतैबाट केही न केही काम चाहिँहरू हामीले हात हालेका छौँ जबकि सबै पूर्वाधारमा हाम्रो उत्तिकै ध्यान पुग्छ र पुर्याउँछौँ नै त्यसै गरी हाम्रो वार्ड अन्तर्गत एउटा सामुदायिक विद्यालय अमर मावि पर्दछ
र अमर मावि को कार्यालय सञ्चालन तथा व्यवस्थापन शीर्षक अन्तर्गत त्यहाँ भइपरि आउने विविध समस्याहरूलाई सम्बोधन गर्नको निमित्त हामीले बजेटै विनियोजन गरेर वार्ड सिलिङको बजेट तर्फबाट बजेट विनियोजन गरेर भए पनि त्यहाँ धेरै कुराहरूमा चाहिँ सहयोग पुर्याएका छौँ। गत वर्ष हामीले 2,50,000 रुपियाँ विनियोजन गरिदिएका थियौँ अमर माविलाई भने यस वर्ष हामीले 3,00,000 रुपियाँ विनियोजन गरेका छौँ र त्यस्तै गरी प्रदेशका बजेट र प्रदेश र सङ्घीय बजेटबाट 20 र 30 लाख अनि त्यसै गरी 2,00,000 र 5,00,000 गरी 57,00,000 बजेट हामीले अमर माविको लागि छुट्याएका थियौँ। त्यसै गरी दुवै विद्यालयबाट बाल क्लबहरू गठन गरेर बाल दिवसकै अवसर पारेर विभिन्न खेलकुदका सामग्रीहरू वितरण गर्ने कार्यक्रमहरूको पनि थालनी गरेका थियौँ र धेरै कुरामा हामीले शिक्षातर्फ हामीले ध्यान पुर्याएको चाहिँ अवस्था छ र अझै यतिले मात्रै पुग्दैन, हामी धेरै कुराहरू गर्नेतर्फ उन्मुख छौँ। हजुर हजुर हजुर, जस्तो मलाई एउटा कुरा चाहिँ यहाँ के गर्नु मन लाग्यो भने यो स्थानीय तहमा अथवा जुन कुनै तहमा पनि विकास भन्दा बित्तिकै चाहिँ बाटो घाटो निर्माणलाई मात्रै बढी जोड दिन्छ कि होइन, विकास त सबै पक्षको हुन जरुरी छ नि त। तपाईँ जनप्रतिनिधि भइसकेपछि सर्वपक्षीय विकासको लागि चाहिँ के कसरी काम अगाडि बढाइरहनु भएको छ? धन्यवाद फुलुजी, निकै महत्त्वपूर्ण र राम्रो प्रश्न चाहिँ गर्नुभयो। यो सन्दर्भमा हामीले हुन त अहिले यो भनिरहँदा कमजोर मैले यो जवाब दिइरहँदाखेरि यो राष्ट्रिय आम समस्याको रूपमा रहेको महिलाहरूका समस्याहरू लैङ्गिक समस्या भनौँ, त्यसै गरी दलित उत्थानका चाहिँ समस्याहरू, युवा बेरोजगारका चाहिँ समस्याहरू, विकृति विसङ्गतिका चाहिँ समस्याहरू हाम्रो वार्डमा पनि अछुतो रहेको छैन। यसमा पनि थुप्रै कुराहरू छन् र यसतर्फ एउटा सिङ्गो देशले गर्नुपर्ने अपनाउनुपर्ने योजनाहरू त एउटा फलदायी नभएर अहिले हरेक क्षेत्रबाट विदेशमा पलायन हुने, विदेशमा जाने क्रम असाध्यै बढ्दो छ। शैक्षिक बेरोजगारीको कारणले पनि हामी देखिरहेका छौँ, अहिले अस्ट्रेलिया, युरोप, अमेरिकातिर, जापानतिर जानेहरूको सङ्ख्या प्रशस्तै देखेका छौँ र हामीले हदैसम्म प्रयत्नहरू त गरिरहेका छौँ तर यो प्रयत्न जुन एउटा वार्ड स्तरबाट गरेर मात्रै सम्भव छैन, यसको लागि राष्ट्रिय स्तरबाटै एउटा राम्रो कार्यक्रमहरू चाहिँ बनाएर दलित उत्थानका कुरा, महिला उत्थानका कुराहरू, युवा स्वरोजगारका कुराहरू लाई चाहिँ ल्याएर बढीभन्दा बढी उद्योग धन्दाहरू खोल्ने, देशभित्रै भएका प्राकृतिक सम्पदाहरू साधन र स्रोतको अधिकतम उपयोग गरेर यहीँभित्र चाहिँ हामीले केही न केही गर्ने चाहिँ काम गर्न सक्यौँ भने सायद यो विदेश जाने कुराहरूलाई पनि रोक्नको लागि रोक्न चाहिँ सकिन्छ भने अन्य यहीँ बस्नेहरूलाई पनि हामीले बढीभन्दा बढी टेवा चाहिँ पुर्याएर उनीहरूलाई एउटा स्वरोजगारमूलक सिपमूलक खालका चाहिँ तालिम र अन्य कार्यक्रमहरूबाट यहाँ चाहिँ केही गरी खान सक्ने अथवा एउटा जीवनयापन गर्न सक्ने अवस्था चाहिँ पक्कै पनि सृजना गर्न सकिन्छ। हाम्रो प्रयत्न ससाना चाहिँ नभएका होइनन् तर हामी आफै त्यतिमा चाहिँ सन्तुष्ट छैनौँ। मैले भनिहालेँ यो राष्ट्रिय समस्या हो र राष्ट्रले यसतर्फ राष्ट्रिय सरकारले सोच्नुपर्छ र जिम्मेवारीका साथ यो कार्यलाई निर्वाह गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ बोलुजी। हजुर हजुर, फेरि पनि म एउटा फरक प्रसङ्ग जोड्न चाहे। हजुर, जस्तो यता कता सबै ठाउँमा होइन, यता कता चाहिँ स्थानीय तह आइसकेपछि चाहिँ भ्रष्टाचार अनियमितताका कुराहरू चाहिँ एकदम बढी आइरहेको छ, हामी विभिन्न सञ्चार माध्यमहरूबाट मिडियाहरूबाट पनि पाउन सक्छौँ। यहाँको अवस्था के छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? एकदमै फुलुजी, अहिले हामीले देशमा हेर्दाखेरि देशका ठुला नेताहरू भनिने र ठुला कर्मचारीहरू सबै भ्रष्टाचारमा चुर्लुमै डुबेको चाहिँ अवस्था विगतका धेरै घटनाक्रमहरूबाट हामीले स्पष्ट रूपमा चाहिँ देख्न पाइरहेका छौँ र कता कता जनताहरूलाई एउटा डर त्रास र यो एउटा भयावह स्थिति चाहिँ देखा परेको छ, जसले गर्दाखेरि हामीले जुन रूपबाट चाहिँ विकास निर्माण गर्न सक्नु पर्थ्यो त्यो हुन नसकिरहेको कुरा सर्वविदित नै छ र त्यो कुराले देशमा चाहिँ एकदमै नराम्रोसँग जरा गाडेको कुरा यहाँहरू पनि प्रष्ट हुनुहुन्छ, हामी पनि त्यो बारेमा धेरै बुझेका छौँ भने
हामी जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधि हाम्रो वार्डको स्तरको सन्दर्भमा भन्यो भने भ्रष्टाचारलाई शून्य बनाउनको निमित्त हामी एकदमै प्रयत्नशील छौँ। त्यो न त जनप्रतिनिधिबाट न त कर्मचारीबाट त्यो कहीँ कतै चाहिँ हुन दिने छैनौँ। हामी सीमित स्रोत साधनबाट अधिकतम उपयोग सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्दै धेरै कार्यहरू गर्नेतर्फ चाहिँ हामी लागिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ र त्यसै गरी कर्मचारीहरूलाई पनि यसबाट अत्यन्तै सचेत हुनको लागि भनेका छौँ भने टोल विकास संस्थाका प्राधिकारीहरूलाई पनि यसमा सचेत रहनको लागि हामी त्यत्तिकै प्रयत्नशील छौँ। र त्यस हुनाले हामी यो हाम्रो शासनकालमा त शासनकालभन्दा पनि एउटा प्रशासनिक क्षेत्रमा रहेपछि हामी एउटा जिम्मेवार व्यक्ति भएको हैसियतले भ्रष्टाचारलाई शून्य बनाउनको लागि भरपूर प्रयत्न गर्नेछौँ र हामी त्यो नगर्नको लागि हामी आफै पनि प्रतिबद्ध छौँ। फुलोजी हस् जस्तो यहाँले डेढ वर्ष त काम गरिसक्नु भएको छ होइन, एकदम जनताको अपेक्षा चाहिँ के पाउनुभयो सर यहाँले? जनताको अपेक्षा त धेरै छन्, मैले अघि पनि भनिसकेँ, थुप्रै इच्छा आकाङ्क्षाहरू छन् होइन। अब एकैचोटि सबै कुराहरू गरेर हुन्न, अब सीमित योजना सीमित बजेटहरू बाट मात्रै सबै कुरा सम्भव पनि हुँदैन। क्रमिक रूपले जे होस् हामीलाई यसलाई अधिकतम सदुपयोग गर्दै जन आकाङ्क्षा हामी जनताहरूका घर दैलोमा गएर उहाँहरूसँग प्रत्यक्ष सरकार चाहिँ गरेर उहाँहरूसँग एउटा भनौँ न दोहोरो वार्ता पनि गरेर जन आकाङ्क्षाहरू के कस्तो छ त्यसलाई बुझ्दै त्यो अनुसारको हामीले जे जति हामीले उपलब्ध गराउन सक्छौँ योजनाहरू त्यसबाट बढीभन्दा बढी चाहिँ कामहरू जन आकाङ्क्षाकै पुरा कामहरू पुरा गर्नुको निमित्त हामी तल्लीन छौँ। हजुर हजुर, सबै कुरा सबै जनताको आकाङ्क्षा पुरा गर्न सकिँदैन होइन, त्यसमा चाहिँ जनतासँगको सम्बन्ध चाहिँ सुमधुर गराउनको लागि यहाँले के कस्तो कदम चाल्नुहुन्छ? त्यसो त जनताहरूसँगको सम्बन्धलाई सुमधुर गर्नुको निमित्त हामी एकातिर टोल विकास संस्थाहरूसँग आबद्ध रहेर टोल विकास संस्थाले गर्ने कार्यहरूमा हामी जनप्रतिनिधिहरू हरेक कार्यहरूमा चाहिँ हामी संलग्न रहेका छौँ र संलग्न गराउनको निमित्त पनि उहाँहरूलाई चाहिँ हामी अपिल गरेका छौँ भने त्यसै गरी जनताहरूका घर घरमा खुसियाली हुँदा उहाँहरू दुःखमा पर्दा हामी जनप्रतिनिधिहरू उहाँहरूको घर दैलोमा चाहिँ पुगेका छौँ, सुख दुःख सेयर गरेका छौँ, त्यसै गरी विभिन्न छलफल विभिन्न कार्यक्रमहरूमा उहाँहरूसँग सँगै रहेर हामी जनताहरूसँग अत्यन्तै नजिकबाट घुलमिल हुने प्रयत्नहरू गरेका छौँ भने त्यसै गरी वडामा सेवाग्राहीहरू हाम्रै वडावासीहरूलाई बढीभन्दा बढी सहज तरिकाले र पहिलेभन्दा धेरै राम्रो तरिकाले उहाँहरूले सेवा लिनको निमित्त हामी कर्मचारीहरूलाई पनि त्यही अनुसार निर्देश गरेका छौँ र हामी जनप्रतिनिधिहरू पनि अत्यन्तै सचेत छौँ र उहाँहरूलाई अत्यन्तै जस्तो जनताहरू जस्तो पनि हुनसक्छन् असाध्यै बुझेका पनि आउनुहुन्छ, बुझ्दै नबुझेका पनि आउनुहुन्छ, त्यस अर्थमा हामीले उहाँहरूले के गर्नुपर्छ अथवा के काम कसरी गर्ने भन्ने कुरालाई एक एक टिपाइ दिएर हुन्छ कि कसरी हुन्छ कि र हामीले हाम्रो कर्मचारीहरूलाई पनि अत्यन्तै उहाँहरूप्रति जवाफदायी र इमान्दार चाहिँ बनेर उहाँहरूलाई सहयोग गर्ने वातावरण सिर्जाउन चाहिँ हामीले भरपूर प्रयत्न गरेका छौँ भने हामी पनि त्यो कार्यमा एकदमै लागिपरेका छौँ। यसबाट हामीले एउटा प्रशासन भनेको कस्तो हुनुपर्छ भन्ने कुराको एउटा नमुना पनि देखाउन खोजिरहेका छौँ र मलाई लाग्छ हाम्रा सेवाग्राही हाम्रा जनताहरू त्यहाँका वार्डवासीहरूबाट त्यो खालको अपेक्षा पुरा भयो होला र उहाँहरूले हामीलाई धन्यवाद भन्नुभएको होला जस्तो पनि हामीले महसुस गरेका छौँ। फुलोजी हजुर हजुर, जस्तो अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ र वडा नम्बर 19 को प्रमुख चुनौतीहरू के छन् र त्यस्तै गरी यहाँहरूको पालिका सरकारसँग अपेक्षा चाहिँ यहाँले के गर्नुभएको छ? फुलोजी अब यस वर्ष राज्यले कम्तीमा यो जग्गा वर्गीकरणको एउटा अहम प्रश्न चाहिँ नेपालीहरूलाई छनौट गर्नको लागि अवसर दिएको चाहिँ अवस्था छ र यसमा कृषिमा रहने त्यस्तै गरी आवासीय क्षेत्रमा जाने वा व्यावसायिक क्षेत्र बनाउने वा कस्तो बनाउने भन्ने करिब करिब 10 जति जग्गाका वर्गीकरणहरू
त्यसमा कृषि क्षेत्रमा रहँदा के चाहिँ हुन्छ राम्रा पक्षहरु नराम्रा पक्षहरु त्यसैगरी आवासीयमा जाँदा के हुन्छ व्यावसायिकमा जाँदा के हुन्छ त्यसैगरी अन्य क्षेत्रहरु अन्य क्षेत्रमा वर्गीकरण गर्दा के हुन्छ भन्ने कुराहरु स्पष्टसँग व्याख्या गरेको हामीले पायौं र त्यो अनुसार हामी अहिले बुटोल 19 मात्रै होइन बुटोल 14 देखि 19 नम्बरसम्मका वडाहरू अझै 12 13 समेत पनि धेरै जसो कृषि क्षेत्रमा अहिले पनि यद्यपि अहिले पनि हुनुहुन्छ तर बुटोल एउटा उपमहानगरपालिका जुन उपमहानगरपालिका छ यो विस्तारै हामीले एउटा बुटोल उपमहानगरपालिकालाई अब उपमहानगरपालिका होइन यो एउटा महानगरपालिका बनाउने परिकल्पनामा चाहिँ गइरहेको अवस्था छ र यो सन्दर्भमा अब त्यहाँ कृषि क्षेत्रमा मात्रै सीमित रहेर हुँदैन र यो बीचमा कृषि मात्रै राखेर चाहिँ हुँदैन र अहिलेको जुन सरकारको जुन नीति चाहिँ आयो यो विभिन्न जग्गाको वर्गीकरण सन्दर्भमा यसले गर्दाखेरि कृषि क्षेत्रमा रहेर हामी जनताहरूको भविष्य चाहिँ उज्ज्वल चाहिँ नदेखेको कारण हामी आवासीय क्षेत्रमा लानुपर्छ भन्ने किसिमले हामीले अहिले त्यहाँ जस्तो विभिन्न राजनीतिक दलसँग पनि हामी त्यो बैठक बस्यौँ टोल विकास संस्थाहरूको स्तरमा पनि हामी बैठक बस्यौँ त्यसै गरी हामी 14 देखि 19 सम्मका वडा अध्यक्षहरू र जनप्रतिनिधिहरूको संयुक्त बैठक पनि बस्यौँ र त्यस्तै गरी सबैको बैठक फेरि एक ठाउँमा पनि चाहिँ बस्यौँ र यो बैठकहरू बसिरहँदाखेरि हामीले मालपोतका हाकिमहरूलाई पनि त्यहाँ लगेर चाहिँ यो आवासीय र कृषि क्षेत्रमा फरक र हामी आवासीयमा बस्न ठिक हो कि कृषिमा रहन ठिक हो भन्ने सन्दर्भमा पनि उहाँहरूको पनि सल्लाह सुझाव चाहिँ लिएर अहिले बुटोल 14-19 का केही व्यक्ति हाम्रो वार्डमा त सब टोटली नै हामी आवासीयमा गयौँ तर अन्य वार्डमा केही वार्डहरूमा भने केही व्यक्तिहरू 10-20 जना चाहिँ व्यक्तिहरू अहिले कृषि क्षेत्रमा मात्रै रहेको छ भने अन्य सबै आवासीय क्षेत्रमा गएको अवस्था छ तर यो गरिरहँदा अहिले यति ठुलो समस्या चाहिँ आइपरेको छ जुन हाम्रो सबैभन्दा ठुलो चाहिँ समस्याको रूपमा देखिएको छ फुलुजी त्यो के भनेदेखि विगत वर्ष मेरै उदाहरण चाहिँ दिने हो भने मैले 4200 रुपियाँ चाहिँ बल राजस्व मालपुत कर भने पनि जे जे कर भने पनि 4200 रुपियाँ चाहिँ तिर्ने गरेको थिएँ भने यस वर्ष यो हामी आवासीयमै गएको कारणले गर्दाखेरि त्यो राजस्व करिब करिब 15,000 चाहिँ तिर्नुपर्ने अवस्था चाहिँ सिर्जेको छ यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो यस्तै जनताका थुप्रै ठाउँहरूमा अब त्यो खालबाट राजस्व ह्वात्तै बढेको चाहिँ कारणले गर्दाखेरि जनताहरूमा असाध्यै निराशा चाहिँ रहेको छ जनताहरू आक्रोशित चाहिँ हुनुहुन्छ र यो सम्बोधन यसको सम्बोधन चाहिँ उपमहानगरपालिकाले पनि गर्नुपर्छ प्रदेश र सङ्घले पनि यसलाई सम्बोधन गरेर यो समस्या मलाई लाग्छ यो हाम्रो वार्ड र हाम्रो उपमहानगरपालिकाको मात्रै नभइकन सायद जहाँ जहाँ कृषि क्षेत्रबाट आवासीय क्षेत्रमा जानुभएको छ यो समग्र देशको समस्या भएको हुनाले समग्र क्षेत्रबाट यो जनताहरूको आवाजलाई सुनवाई गरेर यो राजस्वलाई निम्नतम दरमा चाहिँ लैजानुको निमित्त हर क्षेत्रबाट प्रयत्न हुन जरुरी छ नभए 1-2 वर्षमा जग्गा बेच्दै कर तिर्दै गर्नुपर्ने अवस्था चाहिँ रहेको हुँदा हामी अत्यन्तै चिन्तामा छौँ र त्यस हुनाले उपमहानगरपालिकाबाट पनि यसतर्फ अत्यन्तै सचेत रहेर जनताका यो समस्यालाई समाधान गर्नको लागि कुन स्तरबाट के गर्नुपर्छ त्यसमा यथासक्य छिटो चाहिँ लाग्नुको लागि म उहाँहरूलाई पनि आज यसै ठाउँबाट यो स्टेजबाट चाहिँ उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु भने यदि हामीलाई सुनिरहनु भएको छ भने प्रदेश र सङ्घका माननीय ज्यू सम्माननीय ज्यूहरूलाई पनि यसको समाधानको निमित्त उहाँहरूलाई म अपिल गर्न चाहिँ चाहन्छु यो हाम्रो असाध्यै ठुलो समस्याको रूपमा रहेको कुरा म यहाँलाई छोटकरीमा चाहिँ उजागर गर्न चाहेँ त्यसै गरी बजेट विनियोजन गर्दाखेरि एउटा शक्तिको भरमा होइन व्यक्तिको इच्छा र चाहनाको भरमा होइन एउटा नीतिगत रूपबाट नगरले कहाँ कति दिनुपर्ने प्रदेशले कहाँ कति विनियोजन गर्नुपर्ने र कुन आधारमा गर्नुपर्ने त्यस्तै सङ्घले पनि कुन आधारमा कसरी एउटा
समान हिसाबबाट चाहिँ वितरण प्रणालीलाई अपनाउनु पर्ने हो त्यो कुरामा ध्यान पुर्याउन अत्यन्त जरुरी छ भन्ने मलाई लाग्दछ त्यसो भयो भने देशभरि एउटा समान किसिमबाट चाहिँ विकास हुन जान सक्ने अवस्था चाहिँ देखेको छु कुलुजी हजुर अन्त्यमा जनताका लागि जनप्रतिनिधि चाहिँ कस्तो हुनुपर्छ भूमिका के रहन्छ यसको बारेमा थोरै जानकारी गराउनुस् जनप्रतिनिधि भनेकै वास्तवमा जनताका साधा समस्याका समाधानकर्ता को रूपमा चाहिँ जनप्रतिनिधि हुनुपर्छ त्यो चाहे आर्थिक पक्षमा होस् चाहे सामाजिक पक्ष होस् या राजनीतिक पक्ष होस् या विविध समस्याका चाहिँ पक्षमा होस् हरेक पक्षबाट जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधि यो वा त्यो पार्टीको होइन समग्र सबै जनताहरूको एउटा समग्र जनप्रतिनिधिको हैसियतले समग्र अभिभावकको हैसियतले विभिन्न क्षेत्रमा भूमिका निर्वाह गर्नुपर्छ त्यसो गर्यो भने मात्रै एउटा सुशासन चाहिँ कायम हुन सक्छ भन्ने मलाई लाग्छ र म आफू पनि त्यसमा अत्यन्तै सचेत छु भने अन्य जनप्रतिनिधि ज्यूहरू पनि त्यो अनुसार भइदिउन् भन्ने म चाहन्छु हस् समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद अवसर दिनुभयो फुलजी यहाँलाई पनि र यो बुद्ध टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यो हाम्रो अन्तर्वार्ताकै क्रममा करिब करिब हामी चाहिँ यो विभिन्न पर्वहरू हिन्दूहरूका नेपालीहरूका महान पर्वहरू विजयादशमी 2080 त्यसै गरी शुभ दीपावली छठ पर्व र नेपाल सम्बत जस्ता महत्त्वपूर्ण पर्वहरूको पूर्व सन्ध्यामा हामी छौँ त्यस हुनाले समग्र देश तथा विदेशमा बस्नुहुने र यहाँहरू सबै सबैलाई सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ बुटुलुक महानगरपालिका वडा नम्बर 19 वडा अध्यक्ष चन्द्रसिंह थापा उहाँले वडामा गरेका कामहरू उहाँको भूमिका र प्रगतिबारेमा आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भोलि फेरि यसै समयमा नयाँ अतिथिका साथमा नयाँ विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुनेछौँ तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार